welcome back to our channel. हामीहरु फेरि गर्न लागिसक्यौ मुकबाङ after a long time. यसपालि चाहिँ हाम्रो खानेमा चाहिँ एउटा चीज एड भएको छ त्यो हो फ्यान्टा. Let's have a cheers. Yes. अनि आज चाहिँ हामी खाना खसीको मासु अनि साग अचार काँक्रो अनि दाल छ. अब चाहिँ हामी ढिला नगरी मुकबाङ स्टार्ट गर्छौं. स्टार्ट गर्ने कम्पिटिसन चाहिँ हैन है फेरि. रेस हैन. अनि आज चाहिँ हाम्रो के स्पेशल छ भने के हो स्पेशल हो भन. मलाई त आज चैत्र दशैं हो. चैत्र दशैं म चाहिँ बिर्सिन्छु है. सो गाइस हामी चाहिँ अब खान्छौं. एउटा चाडपर्वमा भिडियो पहिला त चैत्रमा हुन्थ्यो रे नि दशैं. हजुरलाई थाहा छैन होला है. कुन चाहिँ चैत्र असोजमा पछि सारेको रे के अनि. ए असोजमा सारेको. पहिला दशैं नै चैत्रमा हुन्छ रे के अनि. चैत्र दशैंले गर्दा अनि जस्तो अब दशैंमा हुन्थ्यो नि. असोजमा जस्तो दशैं हुन्छ नि त्यस्तै 3-4 दिनसम्म हुन्थ्यो के. अनि पछि धेरैजना मान्छेहरू बिरामी भएर अनि असोजमा सारेको रे के. अनि त्यही पनि चैत्र दशैं एउटा चाहिँ राख्छ. सो हामी चाहिँ आफ्टर लङ टाइम खसीको मासु कसले बनाएको? Obviously my sister. मटन पनि छ क्या. मटन पनि एउटै हो क्या. उलाई चाहिँ मटन छुट्टै खसी छुट्टै जस्तो लाग्ने छ. हैन खसीको खुट्टा मात्र ल्याएको जस्तो लाग्यो. उता छ है क्यामेरा. फेरि तिमी त तल हेर्छौ अनि फेरि आँखा डेर आउँदैन. कोइनको त आँखा डेर रहेछ क्या. छैन बोसो गाइस बोसो. मैले झुकिसकेँ त्यहाँ. मेरो फ्यान्टा चाहिँ देखेन है. मलाई मासु झोल भएपछि दालै मन पर्दैन. दाल मन पर्दैन. मलाई चाहिँ फेरि धेरै मन पर्ने के दाल चाहिँ. दाल र भात त्यसरी होस् तर दाल र हतियालाई चाहिन्छ नि.